इन्द्रिणी गीत वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको भुइँगलमा मिल्काइराखेको पेङ दोर्जेको उही प्राग ऐतिहासिक डम्फू बजाउँदै गाएकै हुँ मैले नयाँ युगको फापर्यो भाइ। यसको मतलब यो होइन कि मैले मादलको ताल बिगारेँ, मादललाई त लाउँदै मायाको खरी पागल प्रेमीले झैँ भिड्दै आएकै हुँ दिलको कम्बरमा गाउँदै आएकै हुँ तिम्रै एकहोरो समला र चुट्की। हो मित्र हो, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको वर्णनमा बाँधिराखेको आँखे मेमेको उही पुरानो टुङ्ना बजाउँदै गाएकै हुँ मैले नयाँ युगको मेन्दमाया। यसको मतलब यो होइन कि मैले सितारको धुन बिगारेँ, सितारलाई त झन् तन्काउँदै प्रणय तार पागल प्रेमीले झैँ राख्दै आएकै हुँ मनको देब्रे कुनामा गाउँदै आएकै हुँ तिम्रै एकहोरो वसन्त वन्दना। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले बनाइदिएका थियौ अछुत। बरु कुनै समय सहगोत्री सहनाई र सारङ्गीलाई मिल्काएर ढोका बाहिर तिमीले बनाइदिएका थियौ अछुत र निधाएका थियौ लामो समय तिमी घमण्डको राजपलङ दुखाएर मुर्चुङ्ग डोल डम्फू र बाँसुरी मन। जुन दिनदेखि तिमी निधायौ त्यसरी त्यही दिनदेखि कमजोर बनेको हो हाम्रो आँगनको चिरबिर लय, शुष्क सुनिएको हो स्वाभिमानी सारङ्गी, रुन थालेको हो सहगोत्री सहनै। हो त्यही दिनदेखि बज्न थालेको हो हाम्रो आँगनमा आतङ्कको डरलाग्दो ड्रमसेट, सुनिन थालेको हो चारैतिरबाट एकहोरो एकहोरो अहमको आलाप। हो मित्र, वर्षौँदेखि तिम्रो इतिहासले विस्मृतिको बुइँगलमा मिल्काइराखेको पेङ दोर्जेको उही प्राग ऐतिहासिक डम्फू बजाउँदै गाएकै हुँ मैले नयाँ युगको बिहानी गीत। तिमीले सदियौँदेखि गाउँदै आएको एकसरो गीतमा मात्र मैले चाहेको हुँ थप्न एउटा रङ्गीन लय। जसरी सप्त रङ्गमा उभिन्छ इन्द्रेणी, जसरी सप्त स्वरमा गुन्जिन्छ सङ्गीत, त्यसरी नै गाउन चाहेको हुँ मैले पनि समयको एउटा इन्द्रेणी गीत। धन्यवाद। ओके, एउटा कविता सुनाउन चाहन्छु। त्यो कविताको शीर्षक चाहिँ आजका मान्छे हो। यो अहिलेको उपभोक्तावादी संस्कृतिले आजका मान्छेलाई कसरी विकास गरिरहेको छ र हामी कसरी सोचिरहेछौँ, हामी के हौँ, हामीलाई कस्तो बनाएको छ भन्ने हिसाबमा यो लेखिएको कविता हो आजको मान्छे। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। यो जीवन निर्वाहको ज्याला चाहिँ डेभिड रिकार्डोको थ्योरीमा आधारित हो। आजको मान्छे आधुनिक र बहुआयामिक दास हुन्। जस्तो कि म एउटा मालिकको सोरुमबाट किन्छु बाइक, अर्को मालिकको पम्पमा हुन्छु ग्राहक र कुद्छु अर्कै मालिकको सेवामा जसले मलाई जीवन निर्वाहको ज्याला दिन्छ। कुद्दा कुद्दै बाइक सडकमा पञ्चट हुँदै जान्छन् मेरो उमेरका पाङ्राहरू, भर्दा भर्दै तेल पम्पमा रितिँदै जान्छ मेरो सपनाको बही खाता, आकाङ्क्षाको सडक नाप्दा नाप्दै पछारिन्छु म प्रश्नहरूको जेब्रा क्रस छेउ र टाल्नै नसकिने गरी च्यातिसकेको हुन्छ त्यस बखत मेरो जिन्दगीको ट्युब, बदलामा मोटाउँदै जान्छ सोरुम र मुनाफाको चिल्लो सडक छेउ देखा पर्छ अर्को अत्याधुनिक ग्यास स्टेसन। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। आजको मान्छे शौखिन र डिजिटल दास हुन्। जस्तो कि म एउटा मालिकको कारखानाबाट कमाएको पैसाले किन्छु म अर्को मालिकको कारखानामा उत्पादित स्मार्टफोन र रिचार्ज कार्ड, ताकि घरबाटै बुझ्न सकौँ ब्याङ्क एकाउन्टको रिपोर्ट, तिर्न सकौँ बिजुली पानीको बिल र बोल्न सकौँ घन्टौँसम्म आफन्तसित। यस्तो कि बोले बापतकै पैसा तिर्न खान्छु म अर्को महिनाको जागिर र फेरि बोल्छु बोलिरहन्छु, बोल्दा बोल्दै मोबाइलमा गुमाउँदै जान्छु म आफ्नै बोलीको लोली, अन्तत लामबद्ध हुन्छु मन्द लाटाहरूको ग्लोबल कन्फ्रेन्समा मुख्य प्रायोजक अर्थात् उही मोबाइल कम्पनी भनिरहेको हुन्छ बोल्नु तपाईँको अधिकार हो। आजका मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। आजको मान्छे मालिक जस्तै देखिने दिग्भ्रमित दास हुन्। जस्तो कि मेरो छिमेकी चढ्छ अहमको कार, अग्ल्याउँछ दम्बको महल, कुद्दा कुद्दै कारमा, चढ्दा चढ्दै लिफ्टमा, खियाउँदै जान्छ ऊ किस्ताबन्दी उमेर, महत्त्वकाङ्क्षाको ऋण काडेर भावी सन्तानलाई इन्द्रेणी बजारको इमान्दार क्रेता बनेर ऊ अस्थायी जान्छ बुढो घाम झैँ। आजको किसान त झन् हाइब्रिड बुदास हुन्। आजको किसान त झन् हाइब्रिड भूदास हुन्। पुर्खाहरूको आदिवासी आँगनमा जोत्छ ऊ मनसान्टो हलो, धान मकै र गहुँ पठाएर बजारमा किन्छ ऊ तयारी चाउचाउ र हर्लिक्स,
आफ्नै माटोको आफ्नै माटोमा फल्ने सपनाको बिउ पनि अब किन्नुपर्छ उसले बजारबाटै, र त्यहाँसम्म पुग्ने द्रुत मार्ग बनाउनकै लागि भत्काइरहेछ ऊ आज। शताब्दीदेखिको अर्ग्यानिक आली हो आजको मान्छे, आधुनिक दास हुन्, प्रजातान्त्रिक दास हुन्, अर्थात् स्वतन्त्र दास। धन्यवाद। यो हामीमाथि कस्तो सत्ता निर्माण गरिरहेछ यो अहिलेको यो नवउदारवादले, होइन अहिलेको चाहिँ ग्लोबल चाहिँ इकोनोमीले, होइन भन्ने कुरा हो यो सांस्कृतिक सत्ताको कुरा हो यो फेरि पनि, होइन एकदम। भ्यालेन्टाइन डेको जुन गोधुली साँस तिमीले डोर्याउँदै लगेको सल्लाहघारी, जुन देखाउँदै चुमेका यी गाला, औँलाहरू सलबलाउँदा सुनामी उर्लिएको यो छाती, तिम्रो घाँटीको लकेटमा अल्झिएको यो केश राशि, सब सब आज केवल सम्झनाका साक्षी बनेका छन्। खै कुन्नी के भ्यालेन्टाइन डे भन्थ्यौ तिमी, आकाशमा उदाउँदै गरेको सुनौलो जुन देखाउँदै, मेरो निधारमा खाएथ्यौ मई, चुमेथ्यौ यी औँला, छातीमा चुलिँदै गरेको पहाड र कम्मरसम्म लत्रिएको कपालबाट चुहिएको बैँसोको बास्न सुँग्दै भनेथ्यौ तिमीले, प्रोजेक्ट ल्याइदिन्छु गाउँमा, सोसियल मोबिलाइजर बनाइदिन्छु तिमीलाई। गोधुली साँझ तिमीले पाखुरा समाउँदै लगेको गेस्ट हाउस, अँगालोमा बेरिएर रुफटप रेस्टुरेन्टबाट निहालेको जुन 0 वाटको मधुरो रातो बत्ती, मैले खाएको हट चक्लेटको बास्ना, तिमीले पिएको रेड लेभलको गन्ध, सब सब आज फगत सम्झनाका साक्षी बनेका छन्। खै कुन्नी के लैला मजनुको कथा, शाहजहाँ र मुमताजको गाथा, अनि मुना मदनको गीत गाउँदै तिमीले आकाशको पूर्ण जुन र मेरो छाती एउटै हो भन्थ्यौ, र मुठीमा समेटिथ्यौ तिमीले मेरो छातीको जुनलाई, म हल्का लजाउँदै तिम्रो हात पन्छाउन खोज्दा, शिरमा हात राख्दै तिमीले भनेथ्यौ, धोका दिन्न मैच्याङ धोका दिन्न, बोर्डिङ खोल्दैछु तिमीलाई मिस बनाइदिउँला। भ्यालेन्टाइन डेको जुन अस्ताएको आज 7.5 महिनापछि म तिम्रो अनुहार ठम्म्याउन खोज्दैछु परदेशी, त्यो साँझ मैले लजाएर हेर्न नसकेको तिम्रो त्यो बाक्लो जुङ्गा, तारेभिर जस्तो धारिलो नाक, काकको फुल चोर्ला झैँ आँखा, यी सब सब खोज्नु छ मैले, र भ्यालेन्टाइन डेको जुन बिस्तारै बिस्तारै पूर्ण हुँदैछ मेरो पेटमा। धन्यवाद।